नमस्कार दर्शकबिन, तपाईँ बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल र साथमा उपस्थित भइसकेको छु म दिलीप लामा र आज पनि एक विशेष अतिथि हुनुहुन्छ मसँग। तपाईँले फ्रेममा देखिरहनु भएको छ र उहाँसँग म छोटो मिठो कुराकानी गर्छु। उहाँ विशेष गरी गायक हुनुहुन्छ, एकदमै मिठो गीत गुनगुनाउनुहुन्छ र तपाईँहरूलाई नै गीत सुनाउनको लागि आज हाम्रो टुडेस नेपालसम्म आइपुग्नु भएको छ। धेरै टाढाबाट आउनु भएको छ। म सुरुमा उहाँलाई स्वागत गर्छु। स्वागत छ। नमस्कार। नमस्कार। यहाँको शुभ नाम बताइदिनु। मेरो नाम चाहिँ आकाश शाह हो। मेरो घर सिन्धुपाल्चोक मा पर्छ। आफैमा अशक्त हुनुहुन्छ, दुवै आँखा देख्नुहुन्न, त्यही पनि साङ्गीतिक क्षेत्रमा अघि बढिरहनु भएको छ है। कति वर्षदेखि यस साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो भनिदिनुहोस् न। हजुर, सानैदेखिको म सङ्गीत एकदम मन पर्थ्यो र सङ्गीतलाई एउटा जीवन बनाउनुपर्छ भन्ने लाग्थ्यो। सङ्गीत बिना वास्तवमा कोही पनि बाँच्न सक्दैन जस्तो लाग्छ अहिले आएर। र म निरन्तर रूपमा सानैदेखि चाहिँ अहिलेसम्म निरन्तर विभिन्न क्लासहरू लिँदै अघि बढ्दैछु, गीतहरू रेकर्ड गर्दैछु, यस्तै छ। तपाईँ आफै ब्लाइन्ड हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अनि आफ्नो परिवारलाई कसरी पालिरहनु भएको छ, आफ्नो जीवन कसरी चलाइरहनु भएको छ, यस विषयमा भनिदिनुहोस् न। हजुर, म एउटा पेसाले शिक्षक पनि हो। म एउटा श्री वनदेवी माध्यमिक विद्यालय चौतारा, जो सदरमुकाम सिन्धुपाल्चोक हो, त्यहाँ स्कुलमा म काम गर्छु, पढाउँछु। म चाहिँ त्यहाँ चाहिँ 6 कक्षादेखि 10 क्लाससम्म विद्यार्थीहरूलाई पढाउँछु र त्यहाँबाट चाहिँ आएको जुन आर्थिकले चाहिँ म आफ्नो परिवार, म आफ्नो जीवन पालिराखेको छु। तपाईँ शिक्षक बन्नुभयो होइन, कहाँबाट जोडिनु भयो, अर्थात् कताबाट, कुन माध्यमबाट र कसको सहयोगबाट चाहिँ तपाईँले त्यहाँ काम पाउनुभयो? हजुर, म चाहिँ एउटा शिक्षकको पेसा कसरी जोडिएँ भन्दा दृष्टिबिनहरूले चाहिँ धेरै ठाउँमा चाहिँ शिक्षण गरेको मैले पाएँ र त्यो अनुसार चाहिँ मैले चाहिँ क्याम्पस पनि मैले शिक्षा क्याम्पसमा पढेको। मैले सानठिमी शिक्षा क्याम्पसमा पढेँ डिप्लो, र टियुमा त्रिभुवन विश्वविद्यालयमा पनि मैले शिक्षा लिएर पढेँ होइन। र अनि मैले शिक्षण पेसामा यसरी आबद्ध भएको। परिवारमा को हुनुहुन्छ थोरै बताइदिनुहोस्। मेरो परिवारमा चाहिँ मेरो आमा हुनुहुन्छ र बाबा चाहिँ पहिल्यै बित्नु भएको। मेरो भाइ बुहारी र भाइपट्टिको छोरी र मेरो चाहिँ एउटा मिसेस अनि 2टा छोरी आरोही र आरोजी भन्ने छ। मैले नगरकोटमा बिहा गरेको। मिसेस चाहिँ कस्तो हुनुहुन्छ? हजुर, नर्मल्ली, ब्लाइन्ड होइन, नर्मल्ली नै बिहे गरेको मैले। ओके, फेरि कुराकानी म एकछिनमा जोड्ने नै छु। अहिले अब एउटा गीत सुरुमा सुनौँ स्पेसल, अनि त्यसपछि कुराकानी। हजुर, यो गीत चाहिँ मेरो फर्स्ट रेकर्डिङ गीत हो होइन। यो चाहिँ मेरो आफ्नै आवाज स्वर सङ्गीतमा हो र नुत्से महर्जनले चाहिँ यो एरेन्ज गर्नुभएको यो गीतमा चाहिँ, र थोरै म गुनगुनाउँछु। मेरो माया पीडा रहेछ, मुटु दुखेर नि, मेरो माया पीडा रहेछ, मुटु दुखेर नि, प्रेयसीको सम्झनाले, प्रेयसीको सम्झनाले हृदय मेरो जलिरहने, हृदय मेरो जलिरहने, मेरो माया पीडा रहेछ, मुटु दुखेर नि। थ्याङ्क यू। एकदम मिठो गीत गुनगुनाउनु भयो। अब थोरै फेरि पछाडितर्फै लाग्छु म। जब तपाईँले विवाह गर्नुभयो नि, माघी विवाह गर्नुभयो कि लभ गरेर गर्नु? मेरो चाहिँ सायद ब्लाइन्डहरूको चाहिँ दृष्टिबिनहरूको चाहिँ माघी बिहे हुन चाहिँ गाह्रै छ हाम्रो सामाजिक परिवेशमा। अझै पनि ब्लाइन्डहरूलाई समाजले नै स्वीकारिरहेको अवस्था छ होइन। र पनि मैले चाहिँ त्यो अवस्थामा पनि मैले चाहिँ माघी बिहा गरेको। हजुर हजुर। अनि उहाँले स्वीकार्नु भयो सजिलै? हजुर, मेरो आफ्नो आफन्तको एउटा सम्बन्धबाट चाहिँ माग्न गइयो होइन। त्यसपछि एकचोटि दुईचोटि गएर माग्नु गइसकेपछि आफ्नो विचारहरू यो भनेर भनिसकेपछि होइन, मेरो सम्पूर्ण पृष्ठभूमि ब्याकग्राउन्डहरू उहाँले बुझिसकेपछि चाहिँ ओके भन्नुभयो र मैले चाहिँ सम्पूर्ण विधान प्रक्रिया पुऱ्याएर जन्तीसहित लगेर चाहिँ बिहा गरेको वास्तवमा। तपाईँ त ब्लाइन्ड हुनुहुन्छ, कति वर्षदेखि आँखा नदेख्न थाल्नु भयो या जन्म नै यस्तो? होइन, मेरो चाहिँ मैले 13 वर्षसम्म मेरो दृष्टि थियो, देखिन्थेँ, र मेरो 13 वर्षपछि चाहिँ मैले आँखाको ज्योति गुमाउन पुगेँ।
आँखाको यो इन्फेक्सन को एउटा रोग भनौँ न त्यो किसिमकोले चाहिँ मैले आँखा गुमाउनु परेको। त्यसपछि कतिको दुःख सङ्घर्ष हुँदो रहेछ, कतिको दुःख चाहिँ कतिको पाउनु भयो त तपाईँले जब त आफ्नो आँखा बिग्रिसकेपछि? हजुर, एउटा नर्मल मान्छेले त धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख पाउँछ होइन। म आफैमा दृष्टिबिनता छु होइन। एउटा त्यो दृष्टिबिनताको बावजुद पनि मैले चाहिँ क्या धेरै सङ्घर्ष गर्न अवश्य पर्छ र मैले गरेँ। विभिन्न जीवनको विभिन्न आरोह अवरोहहरूमा धेरै सङ्घर्ष, धेरै दुःख, धेरै सङ्घर्षहरू मैले गर्न पऱ्यो होइन। र पनि मैले हार खाइनँ। जिन्दगी भनेको एउटा अनुभूति हो, जिउनुपर्छ होइन। एउटा एउटा कहिले पनि हार खानु हुँदैन। यो जति पनि समस्या आउँछ, जति पनि एउटा हामीलाई गाह्रो हुन्छ, त्यसलाई चाहिँ अवसरको रूपमा लिनुपर्छ। जिन्दगी भनेको अनुभूति हो, यो सबै कुरा सँगाल्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यताको विकास राख्दै अठोट लिँदै मैले चाहिँ जतिसुकै आफूमा आएका ती ऐरो पहिरो समस्याहरूलाई चाहिँ पन्छाउँदै अगाडि बढेँ। समस्या त धेरै आयो। ओके, धेरै सङ्घर्ष गरेर यो स्थानसम्म आइपुग्नु भएको छ है। भर्खरै मात्र गीत पनि तपाईँले आउट गर्नुभयो भन्नुभयो केही दिन अगाडि। यो कस्तो छ यो गीत, के सर्च गर्दा हामीले युट्युबमा ठ्याक्कै भेट्छौँ, त्यसको विषयमा पनि भनिदिनुहोस् न। यो सङ चाहिँ पार्टी सङ हो, एउटा डान्सिङ नम्बरको गीत हो होइन। विभिन्न स्टेज प्रोग्रामहरूमा, विभिन्न क्लबहरूमा, विभिन्न डान्स बारहरूमा बज्ने खालको गीत हो होइन। र यो गीतको चाहिँ आवाज मेरो आफ्नै र शब्द विकास गरेको, सङ्गीत मेरो र एरेन्जर चाहिँ नुच्छे महर्जनले गर्नुभएको। र अहिले चाहिँ हामीले फिल्मी टिभीबाट चाहिँ एउटा बाहिर ल्याएको छौँ, युट्युबमा राखेका छौँ होइन। र यसमा चाहिँ यो रमाइलो गीत हो, भर्खरै आएको चाहिँ अहिले 6-7 दिन भयो। हजुर हजुर, यो चाहिँ आकाश शाह पार्टी डान्स भनेर सर्च गर्नुभयो भने भेट्छ। म गुनगुनाउँछु अन्य गीतहरू पनि, मलाई अलिकति प्र्याक्टिसको लागि होइन। म गुनगुनाउने गर्छु कहिलेकाहीँ। मलाई प्राय नारायण गोपालहरूको गीत गाउँछु म होइन। राजेश पाल राईहरूको गीत गाउँछु होइन। प्रायः त नारायण गोपालकै म गाउँछु, भक्तराज आचार्यको, नारायण गोपालको। हजुर, यति धेरै माया दे मनभरि दुःख नदेऊ, बाटो ओरा परा फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दे। हजुर, म उहाँको गीतहरू प्राय चाहिँ होइन त्यही अब सेन्टिमेन्टल गीतहरू नै होइन गाउँछु। हस्, फैलियो माया दुबोसरी कहिले घटेन, फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबोसरी कहिले घटेन, कहिले घटेन, कहिले घटेन। थ्याङ्क यू। तपाईँको गीत लगभग 6-7वटा चाहिँ रेकर्ड भइसकेको छ होइन। तपाईँ आफै लेख्नु पनि हुन्छ कि के गर्नुहुन्छ यो सङ्गीतिक क्षेत्रभित्र रहेर काम गर्नुपर्दा चाहिँ? हजुर, यो सङ्गीतको क्षेत्रको मैले कुरा गर्नुपर्दा चाहिँ म गीत शब्दहरू रचना पनि गर्छु। प्राय मेरो गीत मैले लेखेकै अन्य साथीहरूले 8-10वटा गाइसकेको छ होइन। र मैले आफैले 5वटा गीत निकालेको छु र शब्द पनि कोर्न मन लाग्छ मलाई। अनि म सङ्गीत कम्पोज पनि गर्छु, सङ्गीत पनि हाल्छु होइन। म कम्पोजिसन पनि गर्छु। अहिले प्राय मेरो गीत म आफैले गरेको छु र साथीहरूले पनि गाएको छ। र अनि म वाद्यवादनहरू, गिटारहरू, हार्मोनियमहरू पनि बजाउँछु सङ्गीतमा। यस्तै छ मेरो। अब तपाईँलाई आफूले लेखेको गीत त सबै मनपर्छ, हजुर, आफूले गाएको गीत सबै मनपर्छ, फेरि पनि एउटा सुनाउनु पर्दा कुन सुनाउनुहुन्छ? अर्को आफ्नै आफ्नै। हजुर, हुन्छ।
आँसुले आँखा रुझे पनि मुटुमा काँडा बिझे पनि के गर्नु सहनै पर्यो नि माया भन्नु यस्तै रहेछ माया भन्नु यस्तै रहेछ पर्दिनमा कहिले पनि अरूको भरोसामा पर्दिनमा कहिले पनि अरूको भरोसामा बाँच्दिनमा कहिले पनि जिन्दगी निराशामा हो जिन्दगी निराशामा आँसुले आँखा रुझे पनि मुटुमा काँडा बिझे पनि के गर्नु सहनै पर्यो नि माया भन्नु यस्तै रहेछ माया भन्नु यस्तै रहेछ थ्याङ्क यू एकदम मिठो गीत गाइदिनु भयो धेरै गीत है तपाईँले अब आफू ब्लाइन्ड भइसकेपछि होइन आफूले आफूलाई कुनै समय म जिन्दगीमा केही गर्न सक्दिनँ अर्थात् म जिन्दगीदेखि हार खाएँ भन्ने खालको महसुसहरू चाहिँ कतिको हुने गर्थ्यो र भयो कि भएन यो जिन्दगी म ब्लाइन्ड भइसकेपछि एक किसिमको मलाई त्यो किसिमको मनमा एक ताका आएको थियो होइन म अब केही पनि होइन म एउटा यो चाहिँ धरतीको एउटा बोझ हो कि अब म चाहिँ जिउन सक्दिनँ होला बाँच्न सक्दिनँ होला होइन अब समाजमा घुलमेल हुन सक्दिनँ होला मैले शिक्षा अब प्राप्त गर्न सक्दिनँ होला अब व्यर्थ जिन्दगी मेरो हुने भयो अब मेरो अन्तिम लक्ष्य भनेको मृत्यु नै होला भन्ने सोचेको थिएँ एक ताका त्यो किसिमको फ्रस्ट्रेस होइन त्यो किसिमको एउटा भनौँ न तनावमा जेलिराखेको थिएँ होइन र बिस्तारै अनि त्यहाँबाट मलाई चाहिँ त्यो कुरा म एकदमै पिरोलिरहेको थियो र म रेडियो धेरै सुन्थेँ ब्लाइन्ड भइसकेपछि होइन साथी नै रेडियो थियो अनि रेडियोमा धेरै अन्तर्वार्ताहरू ब्लाइन्ड जो अग्रज दाईहरूको चाहिँ आयो होइन मैले सुन्न मौका पाएँ जसले गर्दामा चाहिँ ईश्वर अमात्य नरबहादुर लिम्बू रमेश पोखरेल वीरेन्द्रराज पोखरेल जस्ता धेरै अग्रज दाजुहरूको कुरा धेरै आयो कि ब्लाइन्डले केही गर्न सक्छ पढ्न सक्छ अगाडि बढ्न सक्छ साङ्गीतिक हिसाबले अगाडि बढेको छ एउटा एउटा शिक्षक भएर काम धेरै होइन विभिन्न के भन्छ क्याम्पसमा पनि एउटा लेक्चरर भएर काम गरेको छ भन्ने यस्ता कुरा धेरै सिक मैले बुझेँ सुनेँ जसले गर्दा मलाई एक किसिमको ऊर्जा आयो होइन केही गर्न सक्ने रहेछ केही रहेछ है हामी पनि होइन भन्ने त्यो किसिमको मैले एउटा प्रेरणा पाएँ होइन रेडियोहरू एफएम मार्फत होइन टेलिभिजन मार्फत अनि त्यस मार्फत चाहिँ अनि त्यसपछि मैले अनि बाटो खोजेँ कहाँ रहेछ त त्यो पढ्ने ठाउँ कहाँ रहेछ कसरी बढिएछ भनेर मैले मेरो मम्मी आमा होइन आमाले धेरै ठाउँमा बुझ्नुभयो आमा म ब्लाइन्ड भइसकेपछि मेरो बाबा पनि नभएको होइन जसले गर्दामा धेरै घरमा समस्या थियो जेठो छोराको आँखा गुम्यो घरमा चाहिँ होइन बाउ नभएको धेरै समस्या थियो एउटा टुक्रा छोरा आँखा देख्दैन होइन सानो परिवार अनि ठुलो दुःखमा थियो र आमाले अनि धेरै ठाउँमा बुझ्नुभयो मैले नि आमा यसो त छ रेडियोमा आएको छ यसो बुझ्नु भने होइन अनि मम्मीले बुझिसिनु भयो र मम्मीले चाहिँ अनि बुझ्दै जाँदाखेरि एउटा संस्था हेलन किलर इन्टरनेसनल भन्ने संस्था को कन्ट्याक्टमा पुग्यो होइन त्यसपछि मलाई चाहिँ अनि धरानमा पूर्वाञ्चल ज्ञान चक्षु विद्यालय जुन ब्लाइन्डले मात्र पढ्ने स्कुलमा चाहिँ मलाई भर्ना गर्नलाई उहाँ पठायो होइन त्यसपछि अनि त्यहाँबाट 8 क्लास पास गरेपछि अनि म पोखरामा पढ्न गएँ अमरसिंह माविमा अनि पोखरामा एसएलसीमा मैले चाहिँ फर्स्ट डिभिजन पास गरेर ल्याएँ होइन अनि छुट्टै झन् एउटा ऊर्जा भयो मलाई होइन शक्ति आयो अब केही गर्न सक्छु भन्ने भयो झन् होइन त्यसपछि सानठिङ क्याम्पसमा जोइन गरेँ ललितकला क्याम्पसमा सङ्गीत पनि 1.5 वर्ष पढेँ होइन अनि गान्धर्व म्युजिक इन्स्टिच्युट भन्ने छ चन्दन श्रेष्ठ सरको होइन हो उहाँ चाहिँ गुरु हुनुहुन्छ उहाँसँग धेरै सिकेँ मैले म्युजिक होइन धेरै ठुला कलाकारहरूले पनि उहाँसँग त्यहाँ क्लास लिनुहुन्छ होइन त्यहाँ पनि सिक्ने मौका पाएँ यसरी नै सङ्गीत चाहिँ मेरो चाहिँ बढ्दै गयो यसरी
अगाडि बढ्दैको जीवन चाहिँ एक ताका चाहिँ आएको थियो समस्या मलाई चाहिँ अब म केही गर्न सक्दिनँ जस्तो लाग्थेन तर पछि बुझ्दै जाँदा सोच्दै जाँदा सबैसँग व्यवहार गर्दै जाँदा चाहिँ होइन भन्छ नि आई अल्सो समथिङ होइन म पनि केही रहेछु केही गर्न सक्छु भन्ने त्यो किसिमको चाहिँ ऊर्जा प्राप्त भयो र यसरी नै एउटा जिन्दगी भने के रहेछ भन्दै गएँ होइन एउटा बुझ्ने मौका पाएँ एउटा जीवन भनेको एउटा चाहिँ अनुभूति रहेछ जिउने एउटा कला रहेछ होइन एउटा यो धरतीमा आइसकेपछि चाहिँ एक हिसाबले यो जिउने पनि एउटा कला होइन त्यो हुने रहेछ मान्छेमा भन्ने लागेर अहिले चाहिँ यसरी अगाडि बढ्दैछु सर एकदमै राम्रो एउटा छुट्टै कहानी नै भनेको छ तपाईँको जीवनमा पनि एउटा होइन त अरूले सुन्दा पनि ओहो हामीले पनि केही गर्न सक्छौँ जो त अलिकति ब्लाइन्ड हुनुहुन्छ उहाँहरूले पनि विशेष तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ उहाँहरूमा पनि एक किसिमको ऊर्जा पक्कै पनि मिल्छ हजुर ओके अब हामी कार्यक्रमको लगभग अन्तिममै छौँ होइन लामै भइसकेको छ इन्टरभ्यू पनि अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण नेपाली दर्शकहरूलाई र तपाईँ जस्तो ब्लाइन्ड जो हुनुहुन्छ जो चाहिँ घरमा नै लुकेर बसिरहनु भएको छ समाजदेखि डराएर आफै टाढिरहनु भएको छ उहाँहरूको लागि विशेष सन्देश के दिनुहुन्छ म समाजमा ओझेल परेका ती वर्गहरू जो चाहिँ होइन विभिन्न अपाङ्गता भएका व्यक्ति लगायतका विभिन्न वर्ग छन् होइन तीलाई चाहिँ एउटा अगाडि समाज अगाडि आउनको लागि एउटा होइन मिडियासम्म आउनको लागि अथवा कुनै एउटा त्यो गुजिरहेको समाजबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ होइन अगाडि बढ्नुहोस् ठाउँ छ अगाडि बढ्यो भने एउटा गर्दै गरेन भने केही नै हुँदैन गरिसकेपछि केही न केही हुन्छ होइन आफ्नो एक कदम अगाडि बढिहाल्नुहोस् र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ त्यो किसिमको विभिन्न अपर्च्युनिटीहरू होइन छ विभिन्न अवसरहरू छ र त्यो अवसर खोज्ने मौका तपाईँहरूले पाउनुपर्छ र तपाईँहरू अगाडि बढ्यो भने त्यो मौका पाउनुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ जीवनदेखि हार खाएको धेरै मान्छेहरू बस्नु भएको छ समाजमा विभिन्न पिरो लिएर विभिन्न ओझेल परेर विभिन्न समस्यामा बस्नु भएको छन् तपाईँहरू आउनुहोस् अगाडि बढ्नुहोस् भन्न चाहन्छु उहाँहरू ती वर्गहरूलाई होइन र अर्को कुरा चाहिँ जुन मैले अहिले एउटा पार्टी डान्स एउटा होइन एउटा क्लब सङ अथवा डान्सिङ नम्बरको सङ ल्याएको छु तपाईँहरूले आकाश शाह पार्टी डान्स टाइप गरेर युट्युबमा गएर सर्च गरेर चाहिँ मलाई चाहिँ तपाईँहरूले लाइक सब्सक्राइब एन्ड कमेन्ट र सेयर गरिदिनु होला मेरो चाहिँ उहाँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु होइन मैले एउटा मेरो यो पहिलो मेरो प्रयास छ होइन अहिले यो भिजुअल गरेर ल्याएको छु भक्कु यो पहिलो मेरो खुड्किलो हो तपाईँहरू सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु र यो टुडे अफ नेपाल होइन टुडे अफ इज टुडेज नेपाल टुडेज नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन्छु मैले वास्तवमा म दृष्टिविहीन हुँ म ब्लाइन्ड हुँ यस्तो मिडिया पाउन अलिक गाह्रो हुन्छ आज मैले हाम्रा लामाज्यू होइन सँग भेट्ने ठुलो मौका पाएँ एउटा संयोग मिल्यो उहाँसँग म एउटा ब्लाइन्ड एउटा साथीले उहाँ एउटा साथीसँग मिडियासँग भेट्दा म धेरै खुसी छु आइएम सो ह्याप्पी होइन उहाँहरूको सधैँ सहयोग पाऊँ त्यही अपेक्षा गर्दछु होइन र आज यो धेरै सहयोग गर्नुभयो तपाईँले एउटा मिडियामा ल्याउने कोसिस गरिदिनु भएको छ तपाईँलाई धेरै धेरै चाहिँ म हृदयबाट म धन्यवाद दिन चाहन्छु